वेलकम टु द च्यानल गाइज। आज म तपाईहरुलाई सिकाउने छु कसरी एउटा कार्टुन टाइप फोटो एडिटिङ गर्न सकिन्छ मात्र दुईटा स्टेपमा। तपाईलाई कम्तिमा 5 मिनेटमै यो फोटो चाहिँ बनिनेछ। म चाहिँ तपाईहरुलाई यस्तो फोटो देखि यस्तो फोटोमा कसरी बनाउने विदाउट ड्र गरिकन भनेर सिकाउन गइरहेको छु। ल भिडियोलाई बिगिन गरौँ। यस्तो फोटो एडिट गर्नको लागि तपाईलाई एउटा एप्लिकेसनको जरुरत पर्छ जसको नाम रहेको छ पिक्सआर्ट। तपाई डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँ जाँदाखेरि यदि सब्स्क्राइबको बटन देखिएमा त्यहाँ पनि थिच्दिनु होला है त। अब तपाई आफ्नो फोटोलाई सिलेक्ट गर्नुहोस्। म एकछिन भिडियो स्किप गर्छु। फोटोलाई एड गरिसकेपछि तपाई देख्न सक्नुहुन्छ यहाँनेरि कुनै पनि अहिले कार्टुन बनिएको छैन। अब कार्टुन बनाउनको लागि तपाई आफ्नो त्यहाँनेरि तल लेखिएको इफेक्ट्समा क्लिक गर्नुहोस्। अनि यहाँनेरि तपाईले देख्न सक्नुहुन्छ फ्लोरा भन्ने अप्सनमा क्लिक गर्नुहोस् फिल्टरमा। अब यसले एकछिन लोडिङ लिनेछ। तपाईसित याद राख्नुहोस् कि इन्टरनेट कनेक्सन हुनै पर्छ। अब तपाई यस्तो कलरमा आउनेछ। अब तपाईले यो तीनटा डटमा थिच्दिनुस्। तीनटा डटमा अनि यस्तो बनिनेछ। अब राइटमा क्लिक गर्नुहोस्। फेरि इफेक्ट्समा क्लिक गर्नुहोस्। अनि यता सार्दै जानुस्, सार्दै जानुस्, सार्दै जानुस्, सार्दै जानुस्। अनि यहाँनेरि तपाईले देख्न सक्नुहुन्छ सोल भन्ने अप्सन, यो चस्मा लगाएको केटी छ नि, यो सोल भन्ने अप्सन, त्यसमा क्लिक गरिदिनुस्। अनि एकचोटि फेरि ती क्लिक गरेर यो तीनटा थोप्लोमा क्लिक गरिदिनुस् अनि राइट गर्नुस्। तपाई देख्न सक्नुहुन्छ तपाईको फोटो एकदम कार्टुन बन्नि सकिसकेको छ। तपाईले न त यहाँ ड्र गर्नुभयो न त नि के गर्नुभयो, सजिलैसँग यो ड्र भयो। पहिले मेरो फोटो यस्तो थियो, अब यस्तो भयो। अब यसलाई सेभ गर्नको लागि तपाई जे गर्दा पनि हुन्छ। सेभ गर्नको लागि तपाई आफ्नो ड्र टुलमा जानुस्, ड्रमा क्लिक गर्नुस्। अब तीनटा थोप्लामा क्लिक गर्नुस् अनि सेभ इमेजमा क्लिक गर्नुस्। यसो गर्दाखेरि तपाईको पिक्सल फाट्ने छैन, तपाईको फोटो एचडी मा सेभ हुनेछ। त्यसैले यति चाहिँ गर्नु होला। हस्त आजको भिडियोको लागि यति नै। धन्यवाद।